नमस्कार आजको चर्चामा तपाईँलाई स्वागत छ आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ दर्शक दिन एक सय एघार वर्षको गौरवमय इतिहास बोकेको साझा प्रकाशनको वर्तमान अवस्था र यसको संस्थागत सुधारका सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ साझा प्रकाशन सञ्चालक समितिका सदस्य सीता ओझा यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते हजुर उन्नाइस सय सत्तरी राणाकालीन समय त्यो बेलामा स्थापना भएको साझा प्रकाशनको गरिमालाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ यसको गरिमा त अत्यन्तै महत्त्वपूर्ण छ विशेष गरेर भाषा साहित्य कला र संस्कृतिको विकासको सन्दर्भसँग जोडेर यो संस्थाको स्थापना भएको उन्नाइस सय सत्तरीमा नेपाल नेपाल भाषा प्रकाशनीको रूपमा सञ्चालन भयो गोर्खा भाषा प्रकाशनीको रूपमा त्यो पछि नेपाली भाषा प्रकाशनीको रूपमा नब्बे सालमा यसको दोस्रो नामाकरण भयो यसरी नाम परिवर्तन गर्दै गर्दै गर एक्काइस सालमा आएपछि साझा प्रकाशन नाम बन्न गयो यसको इतिहास एक सय एघार वर्ष पुग्नुको पछाडि नेपालको भाषा साहित्य कला संस्कृतिको विकास सँग जोडिएर आएको हजुर नेपाली भाषा साहित्यको जुन कला संस्कृतिको विकाससँग जोडिएको यो संस्थाले गर्ने मुख्य कामहरू चाहिँ के के छन् त यही हो विशेष गरेर यसको स्थापना इस कालदेखि नै भाषाको विषयसँग जोडिएका हरेक कुराहरू यसले हेर्थ्यो होइन त्यसपछि साहित्य विशेष गरेर भाषा साहित्य कला संस्कृति चारवटा विषयसँग जोडिएका विषयवस्तु जोडिएका उत्पादनहरू पनि हुन्थ्यो विद्यालयको पाठ्यक्रम पनि यसले उत्पादन गर्थ्यो निर्माण गर्थ्यो निर्माण गरेर पाठ्यक्रमसँग जोडिएका पाठ्य पुस्तकको छपाई पनि यसैले गर्थ्यो भाषासँग जोडिएको वाद विवाद अथवा यसको टुङ्गो लगाउने काम पनि साझाले नै गर्थ्यो यसरी विकास भएको यो साझा प्रकाशन त्यसैले नेपालको समग्र नेपालको अनुहारसँग समग्र नेपालको विचारसँग समग्र नेपालको बौद्धिकतासँग समग्र नेपालको समाजसँग जोडिएको संस्था हो साझा प्रकाशन नेपालको एउटा गौरवको विषय विषयमा जोडिएको हजुर यसैसँग सबैभन्दा पुरानो संस्थाको रूपमा स्थापित साझा प्रकाशन हजुर यहाँले यसको काम पनि भन्नुभएको छ हजुर जुन भाषा साहित्य कला र संस्कृतिको जगेर्ना यसको विकासको लागि यससँग जोडिएका विभिन्न कामहरू छन् त्यसलाई हेर्दाखेरि अहिलेसम्म हामी कतिको सफल छौँ त हामीले कति त्यो कुराहरूलाई जगेर्नास गर्न सक्यौँ अथवा ती सेक्टरहरूलाई चाहिँ हामीले विकास गर्न सक्यौँ पहिलो कुरा त यसरी हेर्नुपर्छ यो संस्था अहिलेसम्म टिकिरहेको अवस्था केसँग जोडियो भने यसको संस्थागत विकास राम्रैसँग भएर आएको थियो भन्ने कुरा जोड्नु पऱ्यो राणाहरूले को कालमा स्थापना भयो होइन उनीहरूले पनि त्यो कुराको महसुस गरे नि त अघि मैले चारवटा कुरा भने भाषा साहित्य कला र संस्कृतिको जगेर्णा गरिएन भने मुलुकको समृद्धि हुन्छ हुँदैन भन्ने कुरासँग जोडिएर स्थापना भयो नि त्यो स्थापना भइसकेपछि यसले खेलेका भूमिकाहरूले नै यो संस्थालाई टिकाइराखेको छ अहिलेसम्म हिजो पनि यो संस्था चाहिँ आफै खाएर टिकेर यहाँसम्म आएको हो अहिले पनि बिचमा जेसुकै भए पनि अहिले पनि त्यही त्यही उसको चाहिँ महत्त्वपूर्ण पक्ष जुन जोडिएको छ विशेषता त्यो विशेषताको कारणले अहिले पनि जीवित छ हिजोको जस्तो चलायमान अवस्था छैन होला तर पनि यो जीवित हुनुमा चाहिँ यही कुरा नै जोडिएको छ हजुर हिजो समयमा तपाईँ हामी सबै त्यो साझा प्रकाशनसँग जोडिएर यो अवस्थामा पुगेका छौँ त्यसैले पनि यसको गरिमा छ यसको गरिमाको महत्त्व आफ्नो ठाउँमा छ तर हिजोका दिनमा राणाकालीन समयमा र त्यसपछिका जुन पनि जति पनि पञ्चायती कालहरूमा एउटा सशक्त भूमिका निर्वाह गरेको साझा प्रकाशन दुई हजार छ्यालिस सालको आन्दोलनपछि बिस्तारै सुस्ताउँदै गएको देखिन्छ अब यो चाहिँ यसरी हेर्नुपर्छ चा। मल्टिपार्टी सिस्टमले सार्वजनिक संस्थाहरूलाई यस्ता भाषा साहित्य अथवा समाजको एउटा साहित्यिक प्रतिबिम्ब बाङ्मयको प्रतिबिम्बलाई झल्काउने संस्थालाई कसरी अगाडि बढाउने भन्ने नीति भएन साझा प्रकाशन त टिकिराखेको छ साझा यता बिच बिचमा सकिएको थियो होइन त्यो बेला सँगसँगै एक्काइस सालपछि स्थापना भएका पाँचवटा सहकारीहरू हुन् साझा प्रकाशन साझा यातायात साझा भण्डार साझा स्वास्थ्य यसरी जोडिएर आएका संस्थाहरू हुन् यी संस्थाहरू अहिलेसम्म साझा यातायात मरे पनि साझा यातायात अहिले बिउतिएर आएको छ तर यस्तै अरू सार्वजनिक सेवासँग जोडिएका धेरै सङ्घ संस्थाहरू कोल्याप्स भए सकिसकेका छन् ब्रिकुटी कागज कारखाना कहाँ पुग्यो हेटौँडा कपडा उद्योग कहाँ पुग्यो बाँसबारी छाला जुत्ता यस्ता धेरै सङ्घ संस्थाहरू बहुदलीय व्यवस्थापछि लोकतन्त्र आउँदासम्म गणतन्त्र आउँदासम्म किन धराशायी भए भन्ने कुरा राज्यले राजनैतिक पार्टीहरूले मल्टिपार्टी सिस्टम गणतन्त्र चाहने मान्छेहरूले सोच्ने र छलफल गर्ने विषय हो हामी त त्यहाँ पुगेका पात्र मात्रै हौ हामी सरकारको प्रतिनिधित्व गर्ने कार्यपालिका विधायिका र व्यवस्थापिकाका बेव, मान्छे होइनौँ यो भित्र बस्ने मान्छेहरूले चिन्ता र चासो गर्ने विषय हो यो संस्थासँग जोडिएका पन्ध्र सय साहित्यकारहरू छन् माधव घिमिरे यसको यसको एउटा अंशियार हो लक्ष्मीप्रसाद देवकोटा एउटा अंशियार हो सत्यमोहन जोशी एउटा अंशियार हो मैले यो प्रसङ्ग चिनिएका साहित्यकारको विषयसँग जोडेर भनेको मात्रै हो पन्ध्र सय साहित्यकारहरूले बौद्धिक विलास गर्ने बौद्धिक प्रदर्शन गर्ने समाजको बिम्ब प्रस्तुत गरेर लेखेर लिपिको रूपमा तयार गरेर प्रकाशन गर्ने संस्था हो नि यो संस्था धराशयी अवस्थामा किन पुग्यो राज्यले खोजी गर्नुपर्छ हजुर मैले यहाँनिर यहाँ यहाँकै कुरामा जोड्न चाहेँ यहाँले भने जस्तो माधव घिमिरे सत्यमोहन जोशी जस्ता वरिष्ठ साहित्यकारहरू भन्दा होइन यहाँ उहाँहरूसँग जोडिएका लगभग पन्ध्र सयभन्दा बढी बढी साहित्यकारहरू यसको अंशियार हुनुहुन्छ त्यो गरिमा बोकेको संस्था हजुर यहाँ आफैले भन्नुभएको छ अब यो खोजीको विषय भयो अनि केही संस्थाहरू मृत भइसके तर यो चाहिँ धर्मराएर बाँचिराखेको मात्रै छ यहाँहरू गइसक्नु भएको छ एउटा सदस्यको रूपमा यहाँ स्थापित हुनुहुन्छ होइन त्यहाँभित्रका समस्या चाहिँ के रहेछ चा, त यहाँले के पहिलो कुरा त हामीले यसरी चि बुझ्नुपर्छ हामी कुन प्रक्रियाबाट गयौँ हिजो गएका मान्छेहरू कुन प्रक्रियाबाट गए यो कुरा चाहिँ समग्र नेपाली जनताले साहित्यकार सबैले बुझ्नुपर्ने अवस्था छ हिजो पठाइएका मान्छेहरू तपाईँले अघि पुरा गर्नुभयो बहुदलीय व्यवस्थाको आगमनपछि सार्वजनिक संस्थाहरू धराशयी हुने क्रममा साझा पनि धराशयी हुनु पुगेको तर बौद्धलीय त बलियो हुनुपर्थ्यो बलियो भन्दैछु यहीँ जोड्दैछु म किन पुग्यो राजनैतिक नियुक्ति लिएर गएँ सञ्चालक समितिमा हुने अध्यक्ष स सदस्यहरू र महाप्रबन्धक नै राजनैतिक नियुक्ति गर्ने परिपाटी विकास भयो त्यो गुणस्तरीय मान्छे गएको भए यो समस्या हुँदैन थियो सायद गुणस्तरीय मान्छे राजनैतिक दलहरूले सरकारले प्रवेश गराउन सकेन त्यहाँनिर चुक्यो त्यहाँ कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक कुराहरूसँग जोडियो विभिन्न कुराहरूसँग जोडियो विभिन्न स्वार्थसँग जोडियो संस्थाको स्वार्थभन्दा व्यक्तिको कार्यकारी पदमा भएको मन्त्रीको संसदीय निकायभित्रका व्यक्तित्वहरूको केही न केही प्लस र माइनस कुरा जोडियो व्यक्तिको कुरा जोडियो संस्थाको कुरा जोडिएन सरकारको कुरा जोडिएन संस्थागत विकासको कुरा सोचिएन जसको कारणले साझा प्रकाशन धराशयी हुन पुग्यो लगभग बहत्तर चौहत्तर पछिको नेतृत्व अध्यक्ष कार्यकारी महाप्रबन्धक कार्यकारी दुवै पद एउटा व्यक्तिलाई पठाउने राजनैतिक नियुक्ति गरेर पठाउने र राजनैतिक नियुक्तिभित्रै अरू सञ्चालकहरू पनि जाने कुराले चेक एन्ड ब्यालेन्स भएन अध्यक्ष एउटा भइदिएको भए महाप्रबन्धक अर्को भइदिएको भए पनि त्यहाँ अलिकति सन्तुलन हुन्थ्यो हु। एउटै व्यक्ति कार्यकारी दुईवटा पोस्टमा नियुक्ति हुँदाखेरि असर गर्दो रहेछ संस्थालाई भन्ने कुरा पनि एउटा बुझ्नु पर्यो अर्को कुरा गर्छ गर कि त्यहाँको व्यवस्थापनले गर्दा कार्यकारी भूमिकामा गएको व्यक्तिको कारणले संस्था धराशयी भएको साझा प्रकाशन धराशयी भएको त्यहाँ गएको कार्यकारी पदमा नियुक्ति भएर गएका दुवै कार्यकाल दुई दुई कार्यकाल जो व्यक्ति नियुक्ति भएर गए त्यो व्यक्तिहरूको कार्यकालको सबै कुरा अस्तव्यस्त छ कुनै कागज प्र, पत्र प्रमाणपत्र के पनि भेटिँदैन त्यहाँ आर्थिक अनियमिततादेखि सारा कुराहरू नियमित गर्ने प्रक्रियामा छौँ हामी हामी त्यसरी गएको होइन हामीलाई राजनैतिक नियुक्ति गरेर पठाएको होइन हामी एउटा प्रक्रियाबाट साचा बचाउ आन्दोलनसँग दुई हजार साठीदेखि जोडिएका थियौँ त्यही जोडिने क्रममा त्यहाँ धेरै कर्मचारी निष्कासन भए धेरै थप कर्मचारी केहीलाई निष्कासन गरियो कसैलाई अवकाश गरियो अवकाश गरेका व्यक्तिहरूलाई पनि उनीहरूको पाउने सुविधाहरूको कोष जम्मा गरेको रकम पनि उनीहरूले पाएनन् अझै पनि नपाएको अवस्था छ अहिले पनि उहाँहरू धरना बस्न आउनुहुन्छ आफूले पाउने पारिश्रमिक नपाएपछि धर्ना बस्न आउने ठाउँ कहाँ हो साझा प्रकाशन हो नि त जो निर्वाचित अथवा जो त्यो पदमा पदको जिम्मेवारी लिएर जान्छ त्यही मान्छे हो हजुर होइन र यहाँले जुन एउटा राजनैतिक भागबण्डाका कारण र एउटै व्यक्ति दुईवटा पदहरू भागभन्डाको कारण होइन राजनैतिक गर्दा गर्ने कारण सक्षम नेतृत्व पठाउन नसकेको सक्षम पनि संस्थाको विकासका लागि सोच्न सक्ने योजना बनाउन सक्ने व्यक्ति नगएको नपठाएको कारणले संस्था धारा छैन तर पछिल्लो समय पनि जुन खालको अहिलेको सञ्चालक समिति गठन भएको छ त्यसमा पनि निर्वाचन भनिए पनि त्यस फेरि पनि पार्टीगत रूपमा चाहिँ सेटिङ भएर चाहिँ गएका छन् आरोप छ नि होइन त्यो त निर्वाचन प्रक्रिया निर्वा त्यहाँ चाहिँ साधारण सभा घोषणा भयो साधारण सभाले चाहिँ निर्वाचनको कार्यक्रम प्रस्तुत गर्यो त्यो कार्यक्रमभित्र नोमिनेसन गरे साथीभाइहरू सबैले नोमिनेसन गरे हामीले पनि नोमिनेसन गऱ्यौँ हामी साझा बचाउ आन्दोलनभित्र जोडिएकाहरूले पनि बाहिर बसेर सहयोग गर्ने भन्दा अब भित्रै प्रवेश गरेर यो संस्थालाई बनाउन सकिन्छ कि भन्ने अरू कुनै महत्त्वकाङ्क्षाले होइन त्यहाँ कुनै गरेर लाभ कुनै त्यसको आर्थिक फाइदा उठाउँला भनेर होइन एउटा यत्रो पन्ध्र सय दुई हजार साहित्यकारहरू जोडिएको एउटा संस्था मुलुकको अनुहारको प्रतिबिम्बको रूपमा झल्काउन सक्ने एउटा संस्था धराशयी भएको हामीले हेर्न सकेनौँ नसकेकै भएर हामी सबैले त्यहाँ निर्वाचित भएका चारजनाहरूले हामीले नोमिनेसन गऱ्यौँ नोमिनेसन गर्दा अध्यक्षको पदमा चाहिँ प्रत्यक्ष निर्वाचनै भयो मध्य कोभिडको बेलामा साधारण सभा गरेर हामी निर्वाचित भएका त्यो पछि पनि झन्नै एक वर्ष कोभिडले हामी हलचल गर्न सकेनौँ त्यो पछि बल्ल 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 हामी अगाडि बढ्दै गयौँ र त्यसरी निर्वाचित भएर आएका हामी कुनै राजनैतिक म अहिले तपाईँले प्रश्न गरिरहँदा म आफै म त कुनै पार्टीसँग जोडिएर त्यहाँ गइनँ म आफै सोचिरहेको कसरी यस्तो भयो तर यो सञ्चालक समिति आइसकेपछि त्यो पनि एउटा काहीँ न काहीँ राजनैतिक हस्तक्षेपको का कारणले गर्दाखेरि यी सञ्चालक समितिसँग असन्तुष्ट भएर केहीले राजीनामा दिनुभएको पनि छ होइन त्यो एउटा सिस्टममा हामीले व्यक्तिभन्दा पनि हामी व्यवस्थाबाट हामीसँग त कानुन स्पष्ट छ त्यो अनुसार चल्ने हो नि व्यक्तिले धरै के गर्यो र एउटा नेतृत्व एउटा व्यक्तिले के गर्यो भन्दा पनि हामीले यसलाई सिस्टममा लानुको लागि यहाँले भनिसक्नु भएको छ यहाँहरू आउनुभएको तिन वर्ष भयो जो साझा बचाउ अभियानमा सक्रिय हुनुहुन्छ हजुर यहाँहरू आइसकेपछि अहिले के गरिराख्नु भएको छ हामीले आइसकेपछि साधारण सभा भयो मध्य कोभिडको बेला थियो त्यहाँ एउटा अस्ति पन्जर जस्तो अघिल्लो नेतृत्वले निर्माण सम्पन्न सुरु गरेको एउटा भवन छ त्यो भवन सम्पन्न भएको छैन त्यो भवनको विषयमा दसौँ पटकसम्म अख्तियारले छानबिन गर्दै गर गरेको भवन अन्तिममा हामी पुग्यौँ साधारण सभा गरेर गइसकेपछि त्यो भवनलाई निर्माण कसरी गर्ने त भन्ने एउटा चासोको विषय भयो त्यो भवन निर्माण गर्न पनि लगभग बाइस सय स्क्वायर फिटको भवन भनेको चान्चुन सानोतिनो भवन होइन ठुलो भवन हो नि त त्यसलाई पुरा गर्न पनि अब ठेकेदारले ठेक्का जोडेको हुन्छ त्यसलाई तोड्नु पर्यो अख्तियारसँगको कुरा सबै कुरा बुझ्नु पर्यो त्यही भवनको पनि कति निर्माण भयो कति ठेकेदारले पैसा लग्यो यो कुरा सबै सरल तरिकाले हेर्नु पर्यो त्यो अध्ययन गर्नलाई हामीलाई पाँच छ महिना लाग्यो त्यो सँगसँगै लेखा परीक्षण नभएको वर्षौँ वर्षौँ वर्ष दसौँ वर्षको लेखा परीक्षण भएको छैन त्यसलाई नियमित गर्नु पऱ्यो नियमित गर्नलाई पहिलो कुरा त आन्तरिक लेखा परीक्षण गर्नु पर्यो आन्तरिक लेखा परीक्षण गर्नलाई त्यहाँको स्रोत साधन त्यहाँ चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने जनशक्ति नै छैन नभएको ठाउँमा अर्काको कार्यकालको अर्को अर्को मान्छे किनभने थुप्रै कर्मचारी लगभग एक सय एक सय पचासजना कर्मचारीलाई अवकाश दियो बाँकी रहेका कर्मचारी नयाँ छन् नयाँ भनेको एक्कासी पदमा जाँदा पुरानोसँग सेयरिङ भए पो नयाँ र पुरानोले सिक्दै जाने अवस्था हुन्छ नयाँलाई सिक्नलाई नै समय लाग्यो उहाँहरू पनि काममा दक्ष हुनुहुन्न एक अर्को हामीहरू जाँदा लगभग तिन वर्षको तलब खान बाँकी थियो बाँकी काम गर्नु पऱ्यो नि त आजको काम गरेर महिना पुगेर ज्याला त आउँदैन तलब त आउँदैन उहाँहरू अझै पनि अठार बिस महिना तलब खान बाँकी नै छ उहाँहरूले एकपटक सम्झाउनुहोस् त सबैको घरमा चुलो बल्छ नि त चुलो बल्दा नियमित आम्दानी भएन भने त्यो कर्मचारी त्यहाँ टिकेर काम गर्न सक्छ उसले विकल्प बाँच्नको लागि विकल्प खोज्नु पर्यो नि त्यस्तै पूर्व कर्मचारीहरूले वर्षौँको तलब पाएको छैन तो भएको छैन र केही तलब कारणले उपचार समेत नपाएर केहीको त मृत्यु पनि कोभिडको समयमा उहाँहरूले चाहिँ कोभिडमा पर्दा अथवा दीर्घ लागे रोग लागेको अथवा अहिलेका चाहिँ डरलाग्दा रोगहरू लाग्दा उपचार गर्नलाई दिने स्रोत छैन राज्यले एक पैसा पनि अनुदानको रूपमा अहिलेसम्म साझा प्रकाशनलाई दिएको छैन जति त्यो ऋण तिर्नलाई दिएको त्यही ऋण तिर्न दिएको पुँजीलाई पनि पुँजीकृत गरेर कागज किनेर छपाईको क्रमलाई निरन्तरै अगाडि बढाएको छ बिचमा त्यही ऋणबाट पनि साझा प्रकाशनका पूर्व कर्मचारीहरूलाई वर्तमान कर्मचारीहरूलाई अलिअलि तलब पनि हामीले पारिश्रमिक पनि दिएका छौँ नदिएको होइन त्यो त्यसैबाट उहाँहरूले खाइरहनु भएको छ अर्को नियमित हामीले उत्पादन गरिरहेका छौँ पुस्तकहरू साहित्यिक पुस्तकहरू छापिराखेका छौँ लेखा परीक्षणलाई नियमित गर्नु पऱ्यो त्यहाँ पनि पैसा चाहियो भवन अध्ययन गर्नु पऱ्यो त्यहाँ पनि पैसा चाहियो अहिले हामीले लेखा परीक्षण आन्तरिक सकेर अनि अर्को नियमित प्र प्रक्रियाको छ वर्षको लेखा परीक्षण अहिले सम्पन्न हुँदैछ कहिलेसम्म चाहिँ यो पुससम्म त हामीले 9 वर्षको कम्प्लिट नै गर्छौँ त्यो पछि पछिल्लो हामी गएको कार्यकाल 3 वर्षको कार्यकालको पनि कम्प्लिट हुन्छ त्यो नै चुनौतीको कुरा हो किनभने त्यो भन्दा अगाडि 4 वर्षको कार्यकाल दुईटा कार्यकारी पदमा बसेका व्यक्तित्वहरूले अस्तव्यस्त पारेको ठाउँमा हामीले गएर नियमित गराउन लेखियो लेखा परीक्षण गराउन त चान्चुन कुरा होइन नेतृत्व आउँछ उहाँले चाहिँ लेखा परीक्षण वर्षौँदेखि भएको छैन हामी लेखा परीक्षण गराउँदैछौँ भन्ने फेरि त्यो नेतृत्व फेरि परिवर्तन हुने परिवर्तन गरे साझा होइन यस्तो धारासा हुनलाई त सरकारले दिएको काम फिर्ता गर्नु पर्यो जस्तो एघार र बाह्रको उसको गरिखाने काम हो एघार बाह्रको पाठ्य पुस्तक तिन तिनवटा पाठ्य पु, पुस्तक अघिल्लो पटकको सरकारले नै नीति नि, तथा कार्यक्रममा का पास गरेको तर सरकारले निर्णय गरेर दिन सकेन त्यो सरकारको कमजोरी हो किनभने त्यो सरकारको साठी पर्सेन्ट सेयर भएको संस्था तर सेयर लगानी नगरिकन राज्य उम्किन पाउँदैन नि सर राज्यले पनि साठी पर्सेन्ट आफ्नो सेयरलाई लगानी गर्नु पर्यो साझाको अचल सम्पत्ति प्रशस्त छ हामी बेच्न सक्दैनौँ साधारण सभाबाट अनुमोदन गर्नुपर्छ त्यही अनुमोदन गरेर बेच्दा पनि आर्थिक क्रियाकलापसँग जोडिएपछि भोलि हामी पनि बदनाम हुन्छौँ हामीले त्यो कुरा पनि सोच्नुपर्छ त्यो भनेर त्यत्तिकै राख्ने कुरा पनि हुँदैन साधारण सभाबाट अनुमोदन नगरिकन हामीले चल अचल अचलपुँजीलाई चलाउन सक्दैनौँ पुँजी यस्ता संस्थाहरूलाई त चल पुँजी पनि दिनु पऱ्यो नि प्रज्ञा प्रतिष्ठानले अनुदान पाउँछ साझा प्रकाशनले पाउँदैन प्रज्ञा प्रतिष्ठानभन्दा तिसौँ वर्ष अगाडि स्थापना भएको संस्थाले केही पनि पाउँदैन काम पनि पाउँदैन काम खोजेछौ नि हिजो त यसैले उत्पादन गर्थ्यो पाठ्यक्रम उत्पादन गर्थ्यो पाठ्य पुस्तक छपाई गर्थ्यो बिक्री गर्थ्यो जनक शिक्षा जन्मियो जनक शिक्षाले उत्पादन गरेका सामग्री पनि साझा मार्फत चाहिँ देशका जुनसुकै ठाउँमा लगेर बिक्री वितरण गर्नलाई समस्या थिएन साझाले कुनै गुनासो बेगर बिक्री वितरण गरेर खाएको संस्था हो त्यही असक्षम नेतृत्वका कारणले यी कामहरू साझाबाट खोसी अब हो हामीले निर्णय गरेर एघार बाह्रको किताब पाउँदैनौँ नि त हामीले त बिस पटक भनिसक्यौँ पचास पटक भनिसक्यौँ नि सम्बन्धित मन्त्रालयहरूलाई निर्वाचित भएर आइ आइसकेदेखि हामीले ग्यारेन्टी लिएका छौँ कि हामी वितरण गर्न सक्छौँ बिक्री गर्न सक्छौँ हामीले समयमा पुर्याउँछौँ भनेर निजी प्रकाशन गृहहरूलाई दिइराखेको छ सरकारले तर साझा प्रकाशनलाई दिँदैन यो चुनौतीको कुरा हो कि होइन यहाँ विधायक यहाँ सुशासन समिति छ विधायकहरू छन् पार्लियामेन्ट छ पार्लियामेन्टले पनि यो विषय किन खोजी नीति गर्दैन हामी त एउटा पात्र हौँ साझा प्रकाशनसँग जोडिएका पात्र मात्रै हौँ चारजना निर्वाचित प्रतिनिधिहरू यसले यस्तो एस निरीह के अरे एक सय पचासजना कर्मचारीको तलब पाउन बाँकी यी दुई तिन वर्षदेखि तलब खान नसकेको ठाउँमा गएर नियमित गर्ने त्यो मात्रै होइन अहिले लगभग सवा दुई साढे दुई करोडको भवन बन्दैछ त्यो पनि हामी गइसकेपछि सुरुवात भएको हामी गइसकेपछि एउटा साहित्यकारहरूसँग पुराना कर्मचारीहरूसँग साहित्यसँग जोडिएका नयाँ व्यक्तित्वहरूसँग सामाजिक सङ्घ संस्थाहरूसँग एउटा सम्बन्ध पनि विकास गर्नु त्यो सम्बन्ध पनि विकास गऱ्यौँ र अहिले एउटा भवन बन्दैछ अब त्यो पुरानो भवन पनि हामी निर्माणको अवस्थामा कसै न कसैलाई दिएर भए पनि आर्जन गर्ने अवस्थामा छौँ स्थानीय तह ललितपुर महानगरपालिकालाई पनि हामीले भनेका छौँ अरूतिर पनि हामी भन्दैछौँ र यहाँका जोडिएका अङसियारहरू पन्ध्र सय अंशियारहरूलाई अंशियार पनि हामी आह्वान गर्दैछौँ अहिले एउटा सल्लाहकार हिजोको साझा बचाऊ आन्दोलनसँग जोडिएका सल्लाहकार समितिहरू त्यहाँ जोडिनु भएको छ उहाँहरूले पनि केही म्यान्डेटहरू दिनुभएको छ चारजना पात्रले राज्यको अर्थ अर्थ मन्त्रालयसँग जोडिएको कुरा शिक्षा मन्त्रालयसँग जोडिएको एको कुरा निर्णय गर्न सक्दैन नि निर्णय अहिले राज्यले गर्नुपर्ने अवस्थामा पुर्या राज्यले निर्णय गर्नको लागि यहाँहरू जो सञ्चालक समितिमा हुनुहुन्छ जसले नेतृत्व लिनु भएको छ जसले हामी साझालाई बचाउँछौँ भनेर यसमा लागिराख्नु भएको छ यहाँहरू नै लाग्ने हो नि त होइन यो चाहिँ एउटा लागिरहेको छ निरन्तर छौँ निरन्तर किनभने हाम्रो जागिर होइन हामी बैठक हुँदाखेरि त्यहाँको पाउने पारिश्रमिक के अरे ट्रान्सपोर्टेसन बापतको हामीले भत्ता पाउने हो तर हाम्रो नियमित जागिरसिंह दरबारमा भइराखेको छ हामी वर्षमा बाइस पच्चिस दिन सिंहदरबारभित्र हुन्छौँ हाम्रो सम्बन्धित मन्त्रालय सहकारी मन्त्रालय सहकारी विभाग के अरे शिक्षा मन्त्रालय हामीले त कामसँग जोड्नु छ नि अरू भेटघाट कहाँबाट सकिन्छ प्रेस कहाँबाट ल्याउन सकिन्छ बिक्री वितरण कसरी गर्न सकिन्छ हाम्रा हिजोका एजेन्टहरू दुई हजारभन्दा धेरै दे छन् देशभरि ती बिक्री एजेन्टहरूलाई कसरी जोड्न सकिन्छ उहाँहरूसँग पनि अन्तर्क्रिया गरिरहेका छौँ साझाको संस्थागत विकासका लागि सङ्गठनात्मक ढाँचा पनि निर्माण गर्दैछौँ त्यहाँको नियमावलीदेखि विनियम देखि सबै गर्नुपर्नेछ व्यापार नीति परिवर्तन गर्नुपर्नेछ यो त चट्टा जादुको छडी जस्तो बन्ने होइन नि त हिँड्नलाई पेट्रोल हुँदैन हिँडेर साझा प्रकाशन पुगेर हिँडेर फर्केर आउने कुरा हुँदैन हामी त अहिले एक्काइसौँ शताब्दीमा छौँ यो तिन वर्षलाई फर्केर हेर्दा जुन ढङ्गले काम गर्नु भएको छ विभिन्न समस्याहरू देखिराख्नु भएको छ यहाँ देखाइराख्नु भएको छु सरकारले प्राथमिकतामा किन राखेन भन्ने कुरा चाहिँ सरकार प्रतिनिधित्व गर्ने सम्बन्धित मन्त्रालय सहकारी मन्त्रालयले सोच्नु पर्यो पार्लियामेन्टले सोच्नु पर्यो सार्वजनिक संस्थालाई साझा प्रकाशनलाई बचाउने हो कि धराशयी बनाउने हो भन्ने कुरा अब पार्लियामेन्टहरूतिर कोइसन उठाएका छौँ हिजो अनियमित थियो अहिले हामीले नियमित गराएका छौँ नियमित एउटा प्रक्रिया हो नि त बाह्र पन्ध्र वर्ष अस्तव्यस्त भएको संस्थामा नियमित प्रक्रिया नै छैन भोलि हामीले त्यहाँ त्यसको विषयमा बोल्यौँ भने हामीतिर प्रश्न उठ्छ भन्ने थियो होला अब त छैन नि त अब त पार्लिमेन्ट्रीहरूले पनि बोल्नु पऱ्यो नि सुशासन समिति छ त्यसले बोल्नु पऱ्यो बोल्नु पऱ्यो नि शिक्षासँग जोडिएको पाठ्य पुस्तक समयमा नपुगेर समस्या भएको छ हामी बाँड्छौँ हामी ग्यारेन्टी लिन्छौँ भनिरहेछौँ नि त हामीलाई पाता कसेर टोडी खेलमा लडायो हुन्छ भोलि हामीले त्यो काम गर्न सकेनौँ भने त्यो त हामी जिम्मा लिन्छौँ नि त ठेक्का लिन्छौँ नि त हामी त्यो जिम्मा लिन्छौँ हामीलाई काम दिनुहोस् हामीलाई काम गर्ने मेलो दिनुहोस् खेत दिनुहोस् भनेर छौँ पैसा पनि हामीलाई चाहिँदैन खेत दियो भने हामी आफै उत्पादन गर्छौँ खेत चाहियो हामीलाई स्रष्टाहरूले साहित्यकारहरूले हिजोको दिनमा एउटा स्तम्भको रूपमा रहेको एउटा गौरव बोकेको यो साझा प्रकाशन जो अहिले चाहिँ लेखकसँग पैसा मागेर चलाइराखेको छ रोयल्टी मागेको छ भन्ने किसिमको व्यक्त गर्नु लेखकसँग मागेका छैनौँ हामीले अहिलेसम्म अङ्सारहरूलाई तपाईँहरूको त्यहाँको सेयर कस्तो छ के छ त्यो अवस्थालाई अलिकति अपडेट गर्नु भनेकै लेखक साहित्यकार यस्तो त्यो भनेको उहाँहरूलाई पैसा चन्दा मागेको होइन हामीले त्यो संस्थालाई त बनाउनु पऱ्यो नि त राज्यले दिएन अरे हेरिरहने त हाम्रै कारण हामीले नै लेखेका विषयवस्तु यिनै पन्ध्र सय दुई हजार लेखक साहित्यकारहरूले लेखेका विषयवस्तु पढेर पास भएर सचिव उपसचिव मन्त्री हुनुभएको छ नि त हामीले रोयल्टी दिनुपर्ने हो राज्यले त्यो त्यो नीति बनाउनु पर्यो यो बीचमा पाँच सात वर्ष मात्रै दिन नसकेको आम्दानी भएपछि त दिन्छ नि आम्दानी नै नभएपछि त कसरी दियोस् त्यहाँका कर्मचारीले तलब खान पाएका छैन अठार बिस महिनादेखि त्यो त हामीले हाम्रो पकेटको दिने होइन नि उत्पादन गरिरहेको छ साहित्यिक किताब तपाईँले वर्षमा कतिवटा किन्नुहुन्छ भन्नुहोस् त साहित्यिक किताब बेचेर साझा प्रकाशन चल्छ त चल्न सक्दैन नि त तै तैपनि बेचिराखेको छ अस्ति हरेक पटक तिन चार महिनामा प्रदर्शनी गर्छ प्रदर्शनी गर्दा पचास साठी हजार पचास साठी लाख एक करोड लगभग बिक्री गरेको छ त्यो बिक्रीलाई चलपुँची कागज त किन्नु पर्यो नि त जति पनि यो यहाँले काम गरिराख्नु भएको छ बिक्री वितरणका काम होला उत्पादनका काम होला यो प्रविधि मैत्री जमानामा यसलाई प्रविधिमा रूपान्तरण गर्न सकेको छ त यो हामीले यसबाट केन्द्रबाट हामीले सम्पूर्ण जति पनि साझाका अरू काउन्टरहरू छन् त्यसको पनि व्यवस्थापन गर्न सक्थ्यौँ होला हामीले बिलिङ सिस्टम सिस्टम चाहिँ अब कम्प्युटराइज गरिसकेका छौँ सुरुवात गर्न मात्रै बाँकी छ थोरै काम बाँकी छ अब पुस्तकहरू पनि हामी डाउनलोड गर्दैछौँ समय सापेक्ष लैजानुपर्छ भनेर सा यो पनि अनेकौँ तरले स्रोत पनि बुकहरू चाहिँ दुई हजार किताबहरू डाउनलोड भइसकेका छन् अब लगभग एक हजार किताब डाउनलोड हुन बाँकी छ त्यो डाउनलोड भइसकेपछि हामीले अनलाइनबाट पढ्न सक्छौँ अब बिलिङ सिस्टम पनि अबको यो पुष मसान्तसम्ममा हामी बिलिङ सिस्टममा जान्छौँ कम्प्युटराइज बिलिङ सिस्टम हुन्छ अनलाइन पुस्तकहरू पढ्न पाइन्छ यहाँ थुप्रै कुरा भएको छन् साझा प्रकाशनसँग जोडिएका पुस्तकहरू अरू निजी प्रकाशन गृहले छापेका छन् साझा प्रकाशनको ओनरसिपमा भएको यो चोरी हो यो हामी अलिकति बलियो भएपछि हामी सर्वोच्च अदालतमा मुद्दाको प्रक्रियामा पनि जान्छौँ र त्यस्ता प्राइभेट प्रकाशन गृहहरूलाई हामी कारवाहीको दायरामा पनि ल्याउँछौँ त्यो मात्रै होइन यो बिचमा भएको आर्थिक अनियमितताको कुरा पनि लेखा परीक्षणको प्रतिवेदन आएपछि त हामीलाई बाटो फुक्छ छिटै नै दुई चार बाहिर आउँछ अब लेखा परीक्षणै नभएको संस्थालाई यसो सहयोग गर उसो सहयोग गर भनेर हामी निर्वाचितहरू जानलाई हामीलाई लाज भयो त्यही भएर हामीले पहिलो काम लेखा परीक्षणलाई प्राथमिकता दिएको त्यसैले त्यो लेखा परीक्षणले अरूलाई मात्र कसीमा राख्दैन हामीलाई पनि कसीमा राख्छ पहिले त आफूलाई परीक्षण गर्नुपऱ्यो नि आफूलाई परीक्षण गर्न आफूलाई कसीमा प्रवेश गराउनका लागि पनि लेखा परीक्षण चाहिँ पहिलो खुड्किलो थियो पहिलो खुड्किलो अब हामीले पार गर पार गरिदिन्छ हामी लगभग अन्त्यमा छौँ अन्त्यमा यहाँले जुन जसरी एउटा सरकारले हामीलाई प्राथमिकतामा राखेन भनेर सञ्चालक समितिले सरकारलाई आरोप लगाउने हुनसक्छ सरकारको त्यो जहाँ नेतृत्व तहमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँले संस्था धराशयी बनाएपछि सरकारले सरकारले पनि यसलाई व्यवस्था गरे हो कि भन्ने बाहिरबाट देखिन्छ भोलिका दिनमा यसलाई माथि उकास्नको लागि एक दुई दिन गरेर राम्रो के होस् पहिलो कुरा त हिजोको नेतृत्व सरकारले नै नियुक्ति गर्यो सरकारले नियुक्ति गरेका कारणले त्यहाँ गएको दुई वर्ष चार वर्ष आठ वर्षको कार्यकाल नौ वर्षको कार्यकाल अस्तव्यस्त भयो र सरकारले पनि अ साझा प्रकाशनलाई अविश्वास गर्नु वातावरण पक्नुहोस् हामीले विश्वासिलो वातावरण बनाएकै कारणले योभन्दा अगाडि अगाडि अलिअलि ऋण तिर्नका लागि थोरै सपोर्ट गर्यो अहिले पनि सरकारले सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयले तपाईँहरूको व्यापारिक अहिलेको समयअनुसारको व्यापार नीति बनाउनुहोस् हामीले सपोर्ट गर्ने कुराको आधार पत्र बनाउनुहोस् हामी सपोर्ट गर्छौँ भन्ने अवस्था बनेर नै योभन्दा अघिल्लो का अघि निर्वाचन अघिल्लो संसदबाट नीति तथा कार्यक्रममा हाम्रो एघार बाह्रको पाठ्य पुस्तक छपाई गर्न साझा प्रकाशनलाई दिने भन्ने कुरा आयो तर तत्काल निर्वाचनको कारणले त्यो लागू गर्न सकेन अहिले पनि हामीले शिक्षा मन्त्रीसँग भनिराखेका छौँ त्यसैले हामीलाई एघार बाह्रको तिन तिनवटा छवटा पुस्तक चाहियो हामी धेरै कुरा पनि माग्दैनौँ आफ्नो क्षमता अहिले अलिकति ठिकै ठिकै अवस्थामा छ त्यो एघार र बाह्रको तिन तिनवटा पाठ्य पुस्तकले हामी साझालाई तिन वर्षदेखि चार वर्षमा लगाउँछौँ अहिले हामी अहिले आर्थिक कुरा चल पुँजी नभएको कारणले मात्रै हो अहिले हामीले यति काम गरेर लगभग जमिन मुनि भएकोलाई माथि लिएर आइसकेका छौँ अब आमे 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 को चार को किताब हामीले के अरे शिक्षा मन्त्रालयले निर्णय गरेर दियो भने दुई वर्षदेखि तेस्रो वर्षमा त साझा प्रकाशन फाइदामा जान्छ हजुर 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 यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा साझा प्रकाशनको वर्तमान अवस्था र यसको सुधारका लागि आगामी चाल्नुपर्ने कदमका विषयमा आफ्नो धारणा राखिदिनु भयो म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद यो नेपाल नेपालको समग्र नेपालको भाषा साहित्य कला र संस्कृतिसँग जोडिएको पुरानो धरोहर सबैले माया गर्ने संस्थाको बारेमा चर्चा गर्ने सन्दर्भ यसको अहिलेको अवस्था हिजोको अवस्थाको बारेमा छलफल गर्ने समग्र देशभरि चाहिँ सन्देश पठाउन सक्ने साहित्यकारहरूसँग जोडिएर छलफल गर्न सक्ने आधारहरू बताइदिने मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद हौस् तिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहाँ पनि विदा माग्दछु नमस्कार